आजको प्रश्नबाट टीकाराम घिमिरेको नमस्कार। आसन्न स्थानीय निर्वाचनमा विभिन्न वर्ग र समुदायले आफ्नो प्रतिनिधित्वलाई लिएर चिन्ता प्रकट गरिरहेका छन्। त्यसमध्ये अपाङ्गता भएका व्यक्तिहरूको समुदाय पनि छ, जसले आफूले निर्धक्कसँग भोट हाल्न पाउने स्थितिको ग्यारेन्टीका लागि माग गरिरहेको छ। त्यसमाथि दृष्टिविहीन भएका व्यक्तिहरूले आफूले चाहेको व्यक्तिलाई मत हाल्न पाउने अधिकारको सुनिश्चितता नभएको भन्दै भोट हाल्न कसरी जाने भनेर प्रश्न समेत त्यसैका छन्। आज हामी निर्वाचनका सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई छुने कोसिस गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ अपाङ्गता अधिकार कर्मी तथा नेत्री युवा सङ्घका केन्द्रीय महासचिव रामचन्द्र गैरी। यहाँलाई स्वागत छ। धन्यवाद। आजको प्रश्न सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु र अवसरका लागि टीकारामजीलाई धन्यवाद पनि दिन चाहन्छु। यो निर्वाचन अब लगभग नजिकै रहेछ, हामी मतदानको अब सन्निकट पनि छौँ, उम्मेदवारहरू अब घर घर पनि जाँदैछन्। एउटा अपाङ्गता भएका व्यक्तिले अब घर घर आएका उम्मेदवारलाई के सवाल गर्ने यहीँबाट यो सवाल गर्ने सन्दर्भमै तपाईँको सवाल चाहिँ एकदमै महत्त्वपूर्ण छ। वास्तवमा अहिले हामीले यो सवालको अलिकति पृष्ठभूमिमा म जान चाहन्छु, किनभने अपाङ्गता भएका व्यक्तिहरूलाई भोटरको रूपमा, मतदाताको रूपमा पहिचान नगर्ने संस्कारबाट अहिले अलिकति फेरिएको छ र नेताहरूले अथवा चाहिँ उम्मेदवारहरूले बिस्तारै आफ्नो क्षेत्रमा कहाँ अपाङ्गता भएका व्यक्ति पनि मतदाताका रूपमा छन् भनेर खोजी गर्न थालेको हामीले चाहिँ पाएका छौँ। र यो चाहिँ स्थानीय सरकारको सबैभन्दा एउटा महत्त्वपूर्ण पक्ष हो, सङ्घीयताको सुन्दर पक्ष पनि हो। यसैसँग जोड्दाखेरि चाहिँ अधिकांश अपाङ्गता भएका युवाहरू जो फर्स्ट टाइम भोटर हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले मतदाता परिचय पत्रको क्याम्पेन चलाउँदाखेरि पनि उहाँहरूमा जब मतदाता परिचय पत्र हुन्छ त्यति बेला एक किसिमको मर्यादा, एक किसिमको आफूलाई अब मान्छेले चिन्छन्, रेकग्नाइज गर्छन् भन्ने खालको सन्देश चाहिँ विकास भएको अवस्थामा उम्मेदवारहरूले अपाङ्गतालाई खोज्दै जानुभएको छ। यहाँको अब त्यो गर्ने सवाल के त भन्दाखेरिमा सिधै हाम्रा लागि के हुन्छ, तपाईँहरूले अपाङ्गता भएका व्यक्तिका लागि व्यक्तिगत व्यवस्था भन्दा पनि त्यो अवस्था मैत्री वातावरण कसरी बनाउन सक्नुहुन्छ। तपाईँको राजनीतिक दल जहाँबाट तपाईँले उम्मेदवारी दिँदै हुनुहुन्छ, तपाईँहरूको घोषणापत्रले अपाङ्गताको सवालमा कहाँ के बोलेको छ, यी सवालहरू चाहिँ सायद सुरुवाती चरणमा गर्नुपर्ने हुन्छ होला र प्रवेश बिन्दु यही नै हो। राजनैतिक दलहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई त्यो सहभागिताका दृष्टिकोणले अब त्यति धेरै सहभागी गराउन सकेनन्। अहिलेसम्मको विवरण हेर्ने हो भने अत्यन्त थोरै मात्रै टिकट पाएको जस्तो देखाएको छ। अघिल्लो निर्वाचनमा पनि केही अपाङ्गता भएका व्यक्तिहरू टिकट पाएका थिए, केहीले जिते, राम्रो काम गरे, उनीहरू कति दोहोरिए, त्यसको एकिन विवरण त आउला। तर जे हामीसँग अहिले देखिन्छ दृश्यमा, त्यो तथ्याङ्कका हिसाबले भन्दा पनि त्यो दृश्य चाहिँ खासै सकारात्मक छैन नि। उनीहरू हामीप्रति वा अपाङ्गता भएका व्यक्तिप्रति सकारात्मक छन् भन्ने उनीहरूले स्वीकार गर्न थालेको विषयप्रति छ। वास्तवमा यो एकदमै गम्भीर प्रश्न सँगसँगै गम्भीर एउटा सवाल पनि हो टीकारामजी, किनभने राजनीतिक दलहरूले अपाङ्गताको सङ्ख्या देखेको कारणले अस्वीकार नगरेका हुन्, तर मुद्दालाई मूलधारमा ल्याउनको लागि अझ धेरै स्वीकार गरेको अवस्था चाहिँ हामी देख्दैनौँ। विभिन्न चरणमा मूलधारका प्रमुख शीर्ष नेताहरूले प्रयोग गर्ने शब्दहरूलाई नै किन नलिउँ, उहाँहरूले प्रयोग गर्ने आशयलाई नै किन नलिउँ, उहाँहरूमा अझै पनि अपाङ्गता भएको व्यक्तिलाई एउटा मानव अधिकारको दृष्टिकोणबाट हेर्ने प्रवृत्तिको विकास नभइसकेको अवस्था छ र त्यो सीमित नेतृत्वहरूमा त्यो अपाङ्गताको दृष्टिकोणबाट हेर्ने प्रवृत्ति विकास नभएको रिफ्लेक्सन चाहिँ उहाँहरूका जनवर्गीय सङ्गठनहरूमा, उहाँहरूका चाहिँ अन्य भातृ सङ्गठनहरूमा लगायत उहाँहरूको राजनीतिक घोषणापत्र र स्थानीय तहसम्म बन्ने संरचनाहरूमा चाहिँ स्पष्ट देखिन्छ। यदि अपाङ्गता भएका व्यक्तिलाई साँच्चीकै उहाँहरूले प्रवर्धन गर्ने हिसाबमा र उम्मेदवार बनाउनुपर्छ भन्ने हिसाबमा उहाँहरू प्रतिबद्ध हुनुहुन्थ्यो र सचेत हुनुहुन्थ्यो भने यी संरचनाहरू, यी घोषणापत्रहरू, उम्मेदवारीहरू अझ फराकिलो दायराबाट आउँथे, अझ समावेशी बन्थे। केवल यति कुरा चाहिँ सत्य हो कि अपाङ्गताको सङ्ख्या र अपाङ्गता आन्दोलनबाट गरिएको र अपाङ्गता भएका व्यक्तिहरूको जुन राजनीतिक दलहरूसँग भएका विभिन्न सङ्गठनहरूको दबावका कारणले कमसेकम पहिचान भएको छ, पूर्ण रूपमा स्वीकार गरेर स्पेस क्रिएट गर्ने अवस्था चाहिँ आइसकेका छैन। भनेको तिले चाहिँ एउटा अपाङ्गता भएका व्यक्तिहरू यदि मूलधारमा आउन चाहेको खण्डमा चाहिँ राजनैतिक दलहरूका व्यक्ति पात्र चाहिँ बहसको विषय चाहिँ भन्न थालेको छ।
पक्कै पनि छ, तर अझै पनि त्यसका लागि चाहिँ कठिनाइ चाहिँ थुप्रै छन् है। किनभने दुईवटा देखिन्छ। एउटा चाहिँ राजनीति गर्दै गरेका अपाङ्गता भएका व्यक्तिहरूको एउटा समूह छ जसको राजनीतिभित्र प्रभाव छ। अपाङ्गताको सायद धेरै मुद्दाहरूमा उहाँहरूको बुझाइ अझ विस्तार गर्नुपर्ने अवस्था देखिन्छ भने अर्कोतर्फ अपाङ्गताको मुभमेन्टलाई हाँक्दै हिँड्नुभएका गैर सरकारी संस्था अथवा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेका संस्थाहरूलाई नेतृत्व गर्नुहुने हाँक्नुहुने अपाङ्गता अधिकार कर्मीहरू अथवा अभियन्ताहरूको चाहिँ राजनीतिक स्तरसम्म दलहरूसम्म त्यो वृत्तमा पहुँच चाहिँ अलिक कम देखिन्छ। त्यसले गर्दाखेरि पनि जुन स्तरमा आवाज उठिरहेको छ अपाङ्गता क्षेत्रबाट त्यो आवाज ठ्याक्कै सम्बन्धित ठाउँसम्म प्रभाव पार्ने गरी चाहिँ पुग्न नसकेको जस्तो पनि लाग्छ, जसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको उम्मेदवारी प्रक्रिया अथवा चाहिँ अन्य दल दर्ता प्रक्रिया लगायत जति पनि घोषणापत्रका कुराहरू छन् त्यहाँ चाहिँ अपेक्षित हिसाबमा प्रतिनिधित्व अथवा मुद्दाहरू फराकिलो रूपमा नउठेको देखिन्छ। किनभने यसका फेरि अर्को एउटा कुरा के छ भने अपाङ्गताको विविधता र कार्यगत सीमितताले पनि अलिकति भूमिका खेलेको छ। जस्तै हामी महिला आन्दोलनलाई हेरौँ होइन, विभिन्न ककसलाई हेरौँ, मधेसी मुभमेन्टलाई हेरौँ, जातीय मुभमेन्टलाई हेरौँ अथवा चाहिँ दलित आन्दोलनलाई हेरौँ, उहाँहरूमा कमसेकम तुलनात्मक रूपमा मोबिलिटी र सञ्चारको अवरोध अपाङ्गता भएका व्यक्तिमा भन्दा कम देखिन्छ। हाम्रोमा त के भयो त भन्दा यहाँ चाहिँ एक थरी व्यक्ति यो मुभमेन्टमा हिँड्नको लागि मोबिलिटीको गमनशीलताका बन्देजहरू, अर्को सञ्चारका अवरोधहरू, यी सबै कारणले अपाङ्गता भएका व्यक्तिहरूले राजनीतिक मुद्दामा आफ्नो सहभागिता सुनिश्चित गर्नको लागि जुन स्तरबाट जुन बुलन्दका साथ आवाज उठाउनु पर्ने थियो त्यो पनि अलिकति कम भएको देखिन्छ होइन। अन्य मुद्दाहरूमा जति उठेको छ हाम्रो तर्फबाट पनि कम भएको देखिन्छ र बाँकी त अब दलहरूले त भिड होइन, सङ्ख्या त्यसलाई अलि बढी महत्त्व दिने प्रवृत्तिले गर्दाखेरि कहीँ कतै हामीलाई पूर्ण रूपमा नछोडे पनि राम्रोसँग स्वीकारेको अनुभूति त अझै भएको छैन। अब यो राजनीतिक दलहरूसँगै चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले पनि त्यो सवाललाई लिएर अपाङ्गता भएका त्यो सङ्घ संस्थाहरू वा अधिकार कर्मीहरूले पनि आफ्ना सवाललाई चाहिँ दलहरू समक्ष पुर्याउन नसकेको कारण पनि थोरै धेरै यो दृश्य देखिएको हो। बिल्कुल, मैले त्यही भने नि, जस्तै अब विभिन्न ओपिडीहरू अथवा चाहिँ अन्य गैससहरूले पनि अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक मुद्दालाई प्रमुख मुद्दाको रूपमा नबनाएकै कारणले पनि यो अवस्था भएको हो। र हाम्रो अपाङ्गता क्षेत्रमै काम गर्ने अपाङ्गता अधिकार कर्मीहरूले पनि अन्य मुद्दा सरह राजनीतिक मुद्दालाई अलिकति जोड्न नसक्दा, प्राथमिकीकरणमा राख्न नसक्दा र राख्दै गर्दाखेरि पनि अलिकति ऐक्यबद्ध नहुँदाखेरि र त्यो सँगसँगै जोडिएर आउने अवरोधहरूको कारणले गर्दा सायद एकातिर हाम्रो आवाज पनि अलिकति आवश्यकता अनुरूप चर्को हुन नसक्ने र अर्कोतर्फ अब त्यो चर्को आवाज नहुँदाखेरि राजनीतिक दलहरूले गरेको व्यवस्था यो सबैको योगफल हो जस्तो लाग्छ। अब यो अहिले हामी स्थानीय निर्वाचनको सङ्ख्यामा पनि पछौँ, त्यसमा अहिले स्थानीय सवालका कुरा गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूका मूलभूत मुद्दा स्थानीय सरकारमा चाहिँ के हुनुपर्छ भन्ने लाग्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको स्थानीय सरकार जनतासँग जोडिने हुँदाखेरि पहिलो निर्वाचनमा, स्थानीय निर्वाचनमा निर्वाचित भएर आउने जनप्रतिनिधिहरूको लागि थुप्रै अन्यलताहरू थियो, व्यवस्थाहरू थिएन, यतिसम्म कि कार्यालय सञ्चालन गर्ने स्थान थिएन, 20-22 वर्षसम्म एउटा भ्याकुम रहेको स्थितिमा उहाँहरू आउँदाखेरि निश्चय नै धेरै प्राथमिकतामा उहाँहरू जेलिनु परेको थियो। कामको अन्यलता पनि थियो। झन्डै 1-2 वर्षसम्म त कानुनहरूको अभावमा, स्थलहरूको, स्थानहरूको, स्ट्रक्चरको, संरचनाको, कर्मचारीको अभावमा यो कार्य सञ्चालन नै अन्यलमा भएको अवस्था थियो। तर अब आउने निर्वाचित प्रतिनिधिहरूको लागि त्यो अवस्था छैन, किनभने एउटा राम्रो फाउन्डेसन तयार भएको छ। त्यसले गर्दा अब निर्वाचित भएर आउने जनप्रतिनिधिहरूको लागि काम गर्ने कार्यादेशहरू छन्, विधिहरू छन्, संरचनाहरू, संयन्त्रहरू छन्, कर्मचारी तन्त्र स्थापित भइसकेको छ। त्यसले गर्दाखेरि अब उहाँहरूले सामाजिक मुद्दाहरूमा अलि बढी ध्यान केन्द्रित गर्नुपर्छ र त्यसको लागि चाहिँ आफ्नो जुरिस्डिक्सन अथवा कार्यक्षेत्रभित्र रहेका गरिब, सीमान्तकृत होइन, जोखिमयुक्त समुदायहरू, पछाडि पारिएका समुदायहरू, वर्गहरूको खोजी नीति र पहिचान गर्नु चाहिँ अब आउने जनप्रतिनिधिको लागि एकदमै महत्त्वपूर्ण अवसरको रूपमा मैले लिएको छु। हो, एउटा फरक व्यवस्थाबाट आउँदै गर्दा पहिलो चरणका
निर्वाचितहरूको लागि अपाङ्गता र समावेशीकरण नम्बर 1 प्राथमिकतामा नभएको अवस्था पनि थियो। किनभने हामी देख्न सक्छौँ विकासका नाममा थुप्रै संरचनाहरू बनेका कुराहरू, बाटोहरू बनेका, होइन, जेसिबीको चाहिँ नि यत्रतत्र प्रयोग भएका कुराहरू देख्दै गर्दाखेरि अपाङ्गताको समावेशीकरण अलि ओझेलमै परेको थियो। तर अब अहिले ती संरचनाहरू बन्दै गर्दा पक्कै तिनीहरूलाई प्राथमिकता दिँदै गर्दा वास्तविक समावेशीकरण, मानव अधिकार, न्यायको प्रत्याभूत गराउने कुराहरू त होइन पछि पारिएका समूहहरूलाई जोड्दै जाँदा हुने हो नि त, होइन टिकारामजी? त्यो हिसाबमा चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरू कहाँ कति छन्, लगत राख्ने, उनीहरूको खण्डीकृत तथ्याङ्कहरू राख्ने र उनीहरूको आवश्यकता सुहाउँदो स्थानीय कार्यक्रमहरू डिजाइन गर्नु चाहिँ अब आउने प्रतिनिधिको लागि एउटा अवसर र चुनौती छ। अब यो मतदानकै सङ्घारमा छौँ। अहिले मूलभूत रूपमा चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूले मतदान गर्न पाउने अधिकारको विषय चाहिँ अलि बढी बहसमा पनि छ। खासमा अहिले अपाङ्गता भएका व्यक्तिले खोजेको मतदान गर्न पाउने अधिकारको विषय चाहिँ के हो, यो कति सम्बोधन भयो? वास्तवमा धेरै गम्भीर विषय हो यो। वास्तवमा राजनीतिक सहभागिता, प्रतिनिधित्व, नागरिकको अधिकार र कर्तव्यका कुराहरू ठ्याक्कै जोडिने भनेको चाहिँ मतदानसँग रहेछ। मतदानले एउटा व्यक्तिको चाहिँ नागरिक कर्तव्यलाई बोध गराउँछ भने एउटा मर्यादाको विषय पनि हो र एउटा पहिचानको सवाल पनि रहेछ। त्यो चाहिँ हामीलाई एकदमै गहिरोसँग चाहिँ अनुभूत भएको छ, निकै गहिरोसँग चाहिँ हामीलाई यो अनुभूत भएको छ। र अहिले खास गरेर अपाङ्गता भएका व्यक्तिहरूको लागि पहुँचयुक्त निर्वाचन प्रणाली अथवा चाहिँ निर्वाचन प्रक्रिया नै सबैभन्दा ठुलो एउटा तगारोको रूपमा रहेको छ। किनभने हामीले हाम्रा विगतका निर्वाचनहरूलाई हेरौँ, मतदान केन्द्रहरूलाई हेरौँ, मतदान स्थललाई हेरौँ, त्यहाँ खटाइने कर्मचारीहरूलाई हेरौँ, अहिले झन्डै खटाइएका 70-75 हजार म्यादी प्रहरीको सङ्ख्या हेरौँ, मतदान अधिकृतहरूलाई हेरौँ, पर्यवेक्षकहरूलाई हेरौँ, कति व्यक्तिहरूलाई चाहिँ नि अपाङ्गता मैत्री अथवा अपाङ्गता समावेशी निर्वाचन प्रक्रियाको बारेमा प्रशिक्षित गराउन सकिएको छ त? निर्वाचन आयोग लगायत थुप्रै निकायहरूले निर्वाचन प्रचार प्रसार सामग्रीहरू, मतदाता शिक्षाका कार्यक्रमहरू जोडिरहेका छन्। ती कार्यक्रमहरू स्थानीय आवश्यकता सुहाउँदो कति बनाउन सकिएको छ भने फरक ढाँचामा, मैले फरक क्षमता भनिनँ, फरक ढाँचामा सुन्न, हेर्न र सूचना लिन आवश्यक पर्ने व्यक्तिका लागि सोही अनुरूप कतिको निर्माण गरियो भन्ने पनि मुख्य प्रश्न हुन्छ। हेर्नुहोस्, जबसम्म व्यक्तिमा सूचना हुँदैन, उसले जानकारी पाउँदैन, थाहा पाउँदैन, थाहा नपाएपछि मान्छेलाई रुचि पनि हुँदैन। त्यो रुचि र लगाव बढाउनका लागि जुन एउटा पूर्व निर्वाचन अवधिमा गर्नुपर्ने तयारीहरूमा अपाङ्गता समावेशी डिजाइनमा चाहिँ हामी कहीँ कतै चुकेको जस्तो लाग्छ। किनभने यसको एउटा प्रत्यक्ष उदाहरण दिउँ, अहिले पनि छापिने मतदाता जुन मतपत्रहरू छन्, ती मतपत्रहरू अहिले पनि पहुँचयुक्त ढाँचामा, जस्तै दृष्टिविहीनले बुझ्न सक्ने, देख्न सक्ने गरी, बहिरा व्यक्तिले बुझ्न सक्ने गरी, अथवा चाहिँ न्यून दृष्टियुक्त व्यक्तिले थाहा पाउन सक्ने गरी, जो बौद्धिक अपाङ्गता, मानसिक अपाङ्गता भएका व्यक्ति छन्, उनीहरूले सहज रूपमा यो भनेको यो रहेछ भनेर बुझ्न सक्ने खालको कतिको छापिएको छ। एकचोटि हामीले हेर्नुपर्ने अवस्था पनि छ भने कतिको व्यक्तिलाई चाहिँ प्रशिक्षित बनाइएको छ। अर्को एउटा उदाहरण, हाम्रा मतदान स्थलहरू कतिका मैत्रीपूर्ण छन्, होइन? जस्तै व्हिलचेयर प्रयोगकर्ताहरू जान सक्ने अवस्था कस्तो छ? कतिपय मतदान स्थललाई मैत्रीपूर्ण बनाइएको छ, तर के त्यो पर्याप्त छ त? बाटोहरू जहाँ मतदान स्थलसँग जोडिने बाटोहरू कतिको मैत्रीपूर्ण छन्, होइन? यातायातको उपलब्धता हुँदै नगर्दा सहयोगी आवश्यक पर्ने व्यक्तिहरूलाई मतदान स्थलसम्म कसरी पुर्याउने व्यवस्था गरिएको छ? यहाँनिर उल्लेखनीय कुरा के छ भने यदि व्यवस्थाले यो अवस्था सिर्जना नगरेको खण्डमा जो सहयोगी आवश्यक पर्छ मतदान गर्नका लागि, ती सहयोगी आवश्यक पर्ने व्यक्तिहरूलाई राजनीतिक दलहरूले कहिलेकाहीँ सहयोगको नाममा अनुचित प्रभाव पार्न सक्ने जोखिम देखिन्छ। यी जोखिमहरूबाट मुक्त हुन र निर्वाचनलाई भयरहित, गोप्य, मर्यादित र सभ्य बनाउनको लागि व्यवस्थाहरूमा सुदृढ गर्नुपर्छ। अन्यथा सहयोग आवश्यक पर्ने व्यक्तिलाई सहयोग गर्ने नाममा व्यक्तिहरूले अनुचित प्रभावमा पार्न सक्ने र त्यसबाट अनुचित लाभ हुन सक्ने जोखिम चाहिँ म देख्दछु। अब यो हामी अब लगभग मतदानको दिनको सङ्घारमा पनि छौँ, नजिक छ निर्वाचन। अहिले ठ्याक्कै भन्दाखेरि चाहिँ मतदान गर्न एउटा अपाङ्गता भएको व्यक्ति जानलाई धेरै कुराको अवरोध छ। एक त त्यो दिन ऊ कसरी मतदान केन्द्र पुग्छ, अर्को कुरा उसले मत हाल्न पाउने अधिकारको पनि कुनै सुनिश्चितता छ। अब एउटा मात्रै मतको पनि ठुलो महत्त्व हुन्छ। यो बारेमा हामीले हाम्रो निकायहरूलाई
निर्वाचन आयोगलाई किन बुझाउन सकेनौँ कि के हो खास? खास के भयो भने निर्वाचन आयोगले बुझ्दै नबुझेको पनि होइन, सायद निर्वाचन आयोगका पनि केही सीमितताहरू छन्, अथवा निर्वाचन आयोगले आफूसँग आवश्यक पर्ने यो विषयको आवश्यक पर्ने विज्ञ व्यक्तिहरू राख्न सकेको छैन। यसका लागि अपाङ्गता भएका व्यक्ति र निकायहरूसँग जुन स्तरको सहकार्य गर्नुपर्ने थियो, सायद त्यो सहकार्य पनि पर्याप्त मात्रामा हुन सकेको छैन। यसको ज्वलन्त उदाहरण के हो भने अपाङ्गता भएका व्यक्तिहरूलाई सहजै मतदाता परिचय पत्र बनाउने प्रक्रियामा सहभागी गराउन सकिएन, किनभने अपाङ्गता भएका व्यक्तिहरूमा विभिन्न खालका अवरोधहरू थिए। जिल्ला निर्वाचन कार्यालय वा कार्यालयले तोकेको स्थानमा मात्रै गएर मतदाता परिचय पत्र बनाउनु पर्ने प्रावधान थियो। तर ती केन्द्रहरू कत्तिका मैत्रीपूर्ण थिए त। व्यक्ति त्यहाँ एकजना बाहिर व्यक्ति गएर उसले आफ्नो इच्छाले चाहिँ मतदाता परिचय पत्र बनाउन सक्ने अवस्था थिएन। दृष्टिबिनका लागि सहयोगीको व्यवस्था ती स्थलहरूले गरेका थिए त। जब हामी मतदाता परिचय पत्र निर्माणकै प्रक्रियामा चुक्छौँ भने यसले समग्र मतदान प्रक्रियालाई असर त पार्छ नै। अब कुरा गरौँ कनीकुती जोहो गरेर व्यक्तिले परिचय पत्र बनाइहाल्यो भने पनि अब मतदानसम्म जानका लागि अहिले छापिएका मतपत्रहरू एउटा दृष्टिबिनले बुझ्न सक्ने अवस्था कतिको छ, होइन? कतिको उनीहरूलाई प्राथमिकतामा राखेर बुझाइएको छ। र अर्को कुरा त के हो भने खास गरेर यदि निष्पक्ष रूपमा निर्वाचन गराउने हो भने राजनीतिक दलका प्रतिनिधिहरूले उम्मेदवारहरूले पनि आफ्नो प्रभावमा नपारिकन वास्तविक मतदाता शिक्षालाई चाहिँ अगाडि बढाउनु पर्ने हो, जसले गर्दा यो निर्वाचनसँग सम्बन्धित जति पनि प्राविधिक कुराहरू छन्, पहुँचयुक्तताका कुराहरू छन्, त्यो सुनिश्चित हुन सक्थ्यो। अब अहिले निर्वाचनलाई पूर्ण रूपमा चाहिँ समावेशी बनाउन सकिन्छ भन्ने कुरा त यहाँनिर धेरै देखिएन। किनभने एउटा उदाहरण दिउँ, हामी अपाङ्गता भएका व्यक्तिहरूले पटक पटक पहिलेको समयदेखि नै एउटा व्यक्तिगत सहयोगीको आवश्यकता पर्ने मतदातालाई आफूले इच्छाएको व्यक्तिलाई सहयोगीको रूपमा लगेर मतदान गर्नु पाउनुपर्छ भन्ने हाम्रो जोड माग र लबी पनि थियो। तर अहिले पनि मतदान अधिकृत वा एका घरको व्यक्तिलाई मात्र सहयोगी लान सक्ने बन्देज अथवा चाहिँ त्यो प्रावधानले चाहिँ गोप्य मतदानको अधिकारलाई खुम्चाइदिएको छ। यो मेरो बुझाइमा त अलिकति आइरोनी जस्तो, नमिल्ने जस्तो, आफैमा बाँझिने जस्तो लाग्छ। एकातिर गोप्य मतदान हुनुपर्छ भनेर कुरा गरिएको छ पनि अर्कोतर्फ सीमित व्यक्तिलाई मात्र सहयोगी लानुपर्छ र यति भित्रमा चाहिँ तिमीले गोप्यता चाहिँ आफूलाई चाहिँ मान्नुपर्छ भन्ने खालको वातावरण निर्वाचन आयोगबाट जसरी भएको छ अथवा यो व्यवस्थामा भएको छ त्यो आफैमा बाँझिने छ। किनभने मैले नचिनेको मतदान अधिकृतले मैले भनेको चिन्हमा भोट हालिदिनुहुन्छ भन्ने अथवा मैले भनेको चुनाव चिन्हमा मतदान गरिदिनुहुन्छ भन्ने मैले कसरी विश्वास गर्ने? त्यसको इन्डिकेटर के? किनभने गोप्य मतदान हो, त्यहाँ त न त कुनै क्लोज सर्किट क्यामेरा राख्न सकिन्छ अथवा ल मतदान अधिकृतको पनि कुरा छोडौँ, मेरै घरको व्यक्ति राजनीतिक दलमा अन्य दलमा रहेको हुन नसक्ने अवस्था हुन्छ त? त्यो पनि नहोला। विगतले धेरै यस्ता घटनाहरू देखाएको छ। एउटै परिवारमा दृष्टिविहीन व्यक्ति एउटा दलको र उहाँको सहयोगी परिवारका अन्य सदस्यहरू अर्कै दलको भएको कारणले त्यो व्यक्तिले आफ्नै परिवारका सदस्यलाई सहयोगीको रूपमा नपत्याएको अवस्था छ। तर अहिलेको व्यवस्थाले जबरजस्ती त्यही व्यक्तिलाई वा मतदान अधिकृतलाई लानुपर्ने बाध्यात्मक परिस्थिति बनाएको छ। यहाँनिर गोप्य मतदान कसरी सुनिश्चित हुन्छ प्रश्नको उत्तर खोजिरहेका छौँ। यो अहिले अब यो स्थिति देखिया छ, यसले चाहिँ अपाङ्गता भएका मतदाताहरूको अधिकारको विषयमा वा भनौँ उनीहरूले जे सोचिरहेछन् के प्रभाव पार्छ त्यसो यो उनीहरूले मतदान गर्न नपाउँदाखेरि वा भनौँ त्यो मतदानप्रतिको अविश्वास? हेर्नुहोस्, समग्र युवा र राजनीतिको कुरा हेऱ्यो भने अधिकांश युवाहरूमा राजनीतिप्रतिको वितृष्णा, राजनीतिप्रतिको लगाव, होइन, राजनीतिप्रतिको संलग्नता तुलनात्मक रूपमा कम पाइन्छ र यो कुरा अपाङ्गता भएका युवाहरूमा पनि अछुतो छैन। त्यसैमाथि जब निर्वाचन प्रणालीहरू, राजनीतिक सहभागिताका प्रक्रियाहरूमै जब अवरोधहरू खडा गरिन्छ, एकातिर समग्रमा भएको वितृष्णालाई यी अवरोधहरूले थप मलजल गर्दछन्, जसले गर्दा अपाङ्गता भएका व्यक्ति हुन् वा अन्य युवाहरूमा हुने नै के हो र, नेताहरूले गरेका नै के छन् र
फेरि अर्कोपल्ट भ्रष्टाचार गर्न, फेरि अर्कोपल्ट चाहिँ पावरको दुरुपयोग गर्नका लागि किन जिताउने भन्ने खालको आम मनस्थितिले जरा गाड्न सक्छ र प्रशय पाउन सक्छ। राजनीतिक सहभागिता, राजनीतिक चेतना युवाहरूमा हुनु एकदमै जरुरी छ र सही व्यक्ति छान्नका लागि निर्वाचन सबैभन्दा महत्त्वपूर्ण कडी हो। यसमा हरेक युवाहरूले, अझ पहिलोपटक भोट हाल्ने युवाहरूले अझ चनाखो भएर अगाडि बढ्नुपर्छ र त्यो प्रक्रियामा भएका तगारोहरू चाहिँ हट्नुपर्छ। अन्यथा फेरि एउटा कुनामा बसेर नेताहरूलाई गाली गर्ने, देश बिग्रियो भन्ने बाहेक अरू नियति हामीले भोग्नुपर्ने अवस्था हुँदैन। अब जसले हामीलाई सुन्दै हुनुहुन्छ नि, एउटा अपाङ्गता भएका व्यक्तिलाई मतदान गर्न प्रेरित गर्न उम्मेदवार, राजनीतिक दल, परिवार र स्वयं अहिले हामीले स्थानीय तहमा खोलिएका मतदान अधिकृतहरूको कस्तो कस्तो भूमिका हुनुपर्छ? सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू आफ्नो स्थानभित्र, आफ्नो जुरिस्डिक्सनभित्र कहाँ कहाँ छन् भन्ने कुराको लगत हुनु एकदमै जरुरी छ। किनभने जहाँसम्म पहिचान हुँदैन त्यहाँसम्म खोजी नीति पनि हुँदैन। फेरि खोजी नीति जबसम्म गरिँदैन पहिचान पनि हुँदैन। त्यसले गर्दाखेरि पहिचानका लागि जसरी उहाँहरूले घर दैलो कार्यक्रम गर्नुहुन्छ, राजनीतिक साक्षात्कार गर्नुहुन्छ, भेटघाट गर्नुहुन्छ, हरेक घर दैलोका कार्यक्रममा, टोल टोलमा गरिने सभाहरूमा, माइकिङहरूमा यहाँहरूले जसरी गीत मार्फत, यहाँहरूले कविता मार्फत, यहाँहरूले साङ्गीतिक कार्यक्रम मार्फत अथवा आफ्ना भाषण मार्फत सामाजिक मुद्दा उठाउँदै हुनुहुन्छ नि, अपाङ्गता भएका व्यक्ति यो ठाउँमा छन् कि छैनन्, हरेक आफ्ना मन्तव्यहरूमा, आफ्ना भाषणहरूमा, आफ्ना गीतहरूमा यो प्रश्न सोधौँ। जब नेताहरूले, उम्मेदवारहरूले, निर्वाचन आयोगले यी प्रश्न सोध्न थाल्छन्, यी प्रश्न जब सोध्न थालिन्छ तब घरभित्र लुकाएर राख्ने अपाङ्गता भएका सदस्यहरूलाई परिवारले पनि बिस्तारै बाहिर निकाल्न थाल्नुहुन्छ अथवा अपाङ्गता भएका व्यक्तिहरू पनि स्वतःस्फूर्त बाहिर आउन थाल्नुहुन्छ। एउटा सुरक्षित वातावरणको निर्माण गर्नुपर्छ। त्यसका लागि उम्मेदवारहरूले, राजनीतिक दलहरूले, यसमा काम गर्ने एजुकेटरहरूले, पर्यवेक्षकहरूले तथा खटिने मतदान अधिकृतहरूको समेत भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण छ। किनभने यो विषयमा बोलिनुपर्छ जुन कम गरिन्छ। हजुर, त्यसो भए अहिलेको हाम्रो मूल सवाल भनेको चाहिँ गोप्य मतदान गर्न पाउनु पर्यो। त्यो भनेको चाहिँ सबै अपाङ्गता भएका व्यक्तिहरूलाई मतदान केन्द्रसम्म जाने वातावरण बनाउनु पर्यो। सहभागिताको विषय चाहिँ त्यसपछि, किनकि मतदानै गर्न पाउने स्थिति सृजना नहुँदासम्म त हामीले सहभागिताको कुरा गरेर खासै त्यति धेरै ठुलो अर्थ नदेखिएला। बिल्कुल, यसको सुरुवात अझ अगाडिदेखि निर्वाचन आयोगले मतदाता जुन शिक्षा अथवा चाहिँ जुन मतदाता परिचय पत्र बनाउने क्रमदेखि नै यो क्रमलाई अगाडि बढाउनु पर्दथ्यो। जे जतिले अब परिचय पत्र, आफ्नो भोटर आइडी प्राप्त गर्नुभएको छ, अब उहाँहरूलाई यो मतदान प्रक्रियामा ल्याउनका लागि सबै तह र तब्काबाट चाहिँ काम गरिनुपर्दछ। किनभने यसको सुरुवाती बिन्दु भनेको नै पहुँचयुक्त निर्वाचन प्रक्रिया हो। जब व्यक्तिहरू निर्वाचनमा जान्छन्, भोट खसाल्छन्, आफूले इच्छाएको व्यक्ति मार्फत गोप्य मतदान भएको सुनिश्चित हुन्छ, त्यति बेला मात्रै उनीहरूले एउटा राजनीतिक प्रक्रियामा अथवा एउटा नागरिकको हिसाबमा आफ्नो कर्तव्य पुरा गरेको अनुभूति गर्छन्। अहिलेको व्यवस्थाले त मैले भोट हाल्न पाउँछु, तर मैले इच्छाएको व्यक्तिबाट मैले चाहिँ भोट हाल्न नपाउने हुँदा मेरो गोप्य मत मैले इच्छाएको ठाउँमा भोट हाल्न पाउँछु कि पाउन्न भन्ने अन्योलता छ नि त। किनभने जहिले पनि हाम्रा मतदाताहरूले के बुझ्नुभएको छ भने एक मतले फरक पार्न सक्छ। यो एकदमै विचारणीय प्रश्न छ। एक मतले यदि जिताउन सक्छ भने उसको यदि एक मत सही ठाउँमा परेको छ छैन भन्ने कुरा त्यो व्यक्तिलाई सुनिश्चित छैन भने उसले त्यो एक मत नदिन पनि सक्छ। किनभने म यदि दृष्टिविहीन व्यक्ति छु र मैले नचिनेका व्यक्ति वा मेरा घरका विश्वास नलाग्ने व्यक्तिमै सीमित भएर मैले भोट हाल्नुपर्छ भने म किन भोट हाल्छु? यदि मलाई विश्वास छैन भने, मतदान अधिकृतलाई जब म विश्वास गर्दिनँ भने म किन भोट हाल्छु? त्यसो यो परिस्थितिमा भोट हाल्न जाने कि नजाने? पक्कै पनि जाने। किनभने जाने र आफूलाई परेको अप्ठ्यारोको बारेमा आवाज उठाउने। म तमाम अपाङ्गता भएका युवाहरूमा, व्यक्तिहरूमा के आह्वान गर्न पनि चाहन्छु यो क्षेत्रमा एउटा सचेत नागरिकको हिसाबमा, एउटा युवाको हिसाबमा भने अन्योलता छ। तर जब हामी जाँदैनौँ, न हामीलाई निर्वाचन आयोगले चिन्छ, न हामीलाई दलहरूले चिन्छन्। जसलाई भेट्नुहुन्छ, खै
मेरो गोप्य मतदानको कदर भएको, खै मैले इच्छाएको व्यक्ति पाएको। अङ्ग्रेजीमा एउटा भनाइ छ, यु क्यान नट विन अ गेम द्याट यु इभन डोन्ट प्ले। भनाइको अर्थ तपाईँ कुनै पनि खेल जित्न सक्नुहुन्न जबसम्म मैदानमा उत्रिनुहुन्न। हामी मतदानको प्रक्रियामा जबसम्म त्यो लाइनमा हामी देखिँदैनौँ, जबसम्म नेताहरूले हामीलाई चिन्नुहुन्न, जबसम्म दलहरूले हामीलाई चिन्नुहुन्न, जबसम्म हाम्रो उपस्थिति मतदान स्थलमा हुँदैन, न निर्वाचन आयोगले चिन्छन् न कसैले हामीलाई पहिचान र खोजी नीति नै गर्छन्। त्यसैले भोट हाल्न जाने, तर यी आवाजहरू आफूलाई परेको कुरा, म आफूले भोट हाल्दै गर्दा ढुक्क हुन नसकेको अप्ठ्यारोको बारेमा चाहिँ जति सक्यो बोल्ने। यस्तै मिडियामा पनि, किनभने मिडियाले थुप्रै यो कार्यक्रमहरू गरिरहनु भएको हुन्छ, बेला बेलामा चाहिँ प्रतिक्रियाहरू लिइरहनु भएको हुन्छ। तपाईँ मतदान गर्नुहोस्, तपाईँलाई अप्ठ्यारो अनुभूति भयो भने तत्काल यस्तै कार्यक्रममा खबर गर्नुहोस् र आज म बोले जस्तै आफ्ना कुराहरू बोल्नुहोस्। यसरी मात्रै हामी चाहिँ परिवर्तन गराउन सक्छौँ। मेरो भोट मैले अब यो पाइनँ के अरे म जान्न भयो होस् भन्न थालियो भने हामी अझै पछाडि पर्छौँ, किनभने अर्काले हामीलाई देख्दैनन्, नदेखेसम्म चिन्दैनन्। हस्, हुन्छ। यहाँलाई आफ्नो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। नेत्रहीन युवा सङ्घ नेपाललाई यहाँहरूले यो मुद्दामा बोल्ने र बहसमा सहभागी हुने एउटा मौका दिनुभयो। म नेत्रहीन युवा सङ्घ नेपाल सिङ्गो केन्द्रीय कार्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो अभियानमा यहाँहरूको जस्तो मिडियाको निकै ठुलो भूमिका रहेको छ, यी मुद्दालाई अझ अगाडि बढाउनुहुनेछ भन्ने अपेक्षा गर्दै सहकार्यका लागि धन्यवाद। हुनुहुन्थ्यो नेत्रहीन युवा सङ्घका केन्द्रीय महासचिव रामचन्द्र गैरे। उहाँसँग हामीले आसन्न स्थानीय निर्वाचनमा अपाङ्गता भएका व्यक्तिका सवाल केन्द्रित कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको प्रश्नका लागि छुट्याएको समय सकिएको छ। भोलि फेरि हामी अर्को विषयमा अर्को कुराकानी लिएर आउनेछौँ। तपाईँ हामीलाई सुन्दै रहनुहोला। आजलाई म टिकाराम घिमिरे बिदा माग्छु। नमस्कार।